नेपालकै न्याय क्षेत्रमा अत्यन्त श्रद्धाको साथ लिन्छ तपाईँको नामलाई वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू। यहाँलाई आज हाम्रो नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद है। अब 90 वर्षभन्दा माथिको उमेर छ र अझै पनि वकालतमा कानुनको पक्षमा तपाईँ बहस पैरवी गरि नै राख्नु भएको छ। प्रधान न्यायाधीशज्यूले अब राजीनामा दिन्न भनिसकेपछि चाहिँ अहिलेको अब यो एउटा एक किसिमको भनौँ न, यो अब एकदमै चाहिँ दुविधायुक्त सिचुएसन परिस्थिति जुन छ, यसले कसरी निकास पाउला, अर्थात् निकास चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? मैले हिजो भने बुझ्नु न, हिजोकै भाषा मैले त्यही भने कि प्रधान न्यायाधीश सबै अनुरोध छ मेरो, यो परिस्थितिमा तपाईँ चुपचाप इमिडिएटली अहिले नि तिमी राजीनामा गर। अगर तिमीले राजीनामा गरेनौ भने तिमीलाई महाउपयोग लाग्छ, नट बाई संसद, बाई पिपल। जनताले तिमीलाई अभियोग लगाउँछ। त्यसैले न्यायालय बचाउनलाई तिमी तुरन्त राजीनामा गर। निकास अहिले चाहिँ के छ भने दुईवटा गर्छ। निकास भनेको पहिलो कुरा के छ भने तिमीले राजीनामा गर। हेर्नुहोस्, राम जस्तो शक्तिमान जनप्रिय नेता राजा एउटा धोबीले गलत कुरा बोल्यो, बुझ्नु न, हजुर, स्वास्नीलाई त्यागिदियो। इतिहास छ होइन, जो गल्ती कुराहरू। सीता सती थिए, साध्य थिए, तर त्यो धोबीले के भन्थ्यो, रावणले राख्यो। झुठो कुरा धोबीले बोल्दा बोल्दै पनि त्यसको कदर गरे। अहिले सारा न्यायाधीश विरोधमा छन्, वकिल विरोध छन्, जनता विरोधी छन्। त्यसैले तिमी जनतालाई खुसी तुलाउनलाई, वकिललाई खुसी तुलाउनलाई, आफै कलिलाई सुनाउनलाई तुरन्तै राजीनामा गरेर तिमी घट्दैनौ। अगर गर्दैनौ भने तिमीलाई जनताले महाभियोग लगाउँछ। तर अहिलेको परिस्थितिमा जस्तो प्रधान न्यायाधीशज्यू त दोषी नै हुनुहोला, तर अरू न्यायाधीशज्यूहरूमा पनि चाहिँ प्रश्न त उठेको छ, अनि उहाँहरूले चाहिँ त्यसको एउटा जिम्मेवारी लिनु पर्दैन त? अरू न्यायाधीशज्यूहरूले चाहिँ जनआस्थाले मलाई सोध्यो, तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचारी भन्नु? अरू केही पनि होइन, प्रधान न्यायाधीश ठिक भइदियो भने त्यसो मतलब रत्नेश्वर डाकु होइन, तर साधुको सङ्गत हुने बित्तिकै वाल्मिकी मुनि बन्यो। वाल्मिकी भयङ्कर हो नि, देउता सर भयो नि वाल्मिकी। त्यसैले अहिले ओभरअल चेन्ज चाहिँ हामीले चान्स दिनुपर्छ, बुझ्नु न। जिल्लामा उनीहरू हर ठाउँमा चाहिँ खराबी छ, यो यसलाई चाहिँ तपाईँ इन्कार गर्नु हुन्न। भ्रष्टाचार छ, उसो सब चिज छ, तर वान म्यान प्रधान न्यायाधीश ठिक भइदियो भने सबै ठिक हुन्छ। त्यसैले मैले भने कि नेपालमा भ्रष्टाचार कोही पनि छैन, कोही पनि न्यायाधीश भ्रष्टाचार छैन, छन् भने त्यो प्रधान न्यायाधीश भने इट इज सिम्बोलिक। मलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्यो यो भनेको अर्थ प्रधानले भनेको पनि भ्रष्टाचारी प्रधान न्यायाधीश 4 वर्ष तारिक भयो, तर सर्वोच्चले के फैसला गरेको थाहा छ तपाईँलाई? कृष्णप्रसाद भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन। यो तक पाइन कम त कम फैसलाले। अब अर्को पनि तरह भन्दैछु, जब मैले चाहिँ 5 वर्ष त्यो जब नियुक्ति गऱ्यो नि, मैले 5 वर्ष मेची भागेर खुब दौडेँ। हजुर, मैले आन्दोलन जस्तै सुरु वान म्यान आन्दोलन जस्तै मैले सुरु गरेँ। 5 वर्ष दौडेँ। सबुजी अध्यक्ष हुनुहुन्छ, उहाँले हेर भण्डारी त्यो धेरै दुःख पाइस्, अब यसलाई चाहिँ अन्त गरौँ यो आन्दोलनलाई भने। कसरी राखेँ? अनिखेर उहाँले के भने म मिटिङ बोलाउँछु, सबै जिल्लाको अध्यक्ष सदस्य बोलाउँछु। अनिखेर उहाँले मिटिङ बोलाएर पुनः होटलमा मिटिङ गर्नु र मिटिङ गरेर चाहिँ निर्णय के हो भन्दाखेरि एउटा बिन्ती पत्र लेख्ने र त्यो निवेदन चाहिँ नि राजालाई चलाउने। अनि त्यो बिन्ती पत्र चाहिँ दक्षिण ढोकामा अध्यक्ष र दमन ढुङ्गामा गएर बुझाउनु भयो। हेर्नु, राजाले सुन्यो। राजाले ईश्वरीराज मिश्रको सम्झौतामा केदारजी लगायतका एउटा कमिटी बनायो, छानबिन। त्यो कमिटीले चाहिँ नि त्यो निर्वाचनको टाइम हो कि न्यायिक जगतमा चाहिँ भ्रष्टाचार छ भन्ने कुरा चाहिँ नि त्यसले भन्यो भने राजाले सुन्यो हाम्रो आवाज। तर आज यत्रो जनताको आवाज हुँदाखेरि पनि हाम्रो चाहिँ प्रधान न्यायाधीश कानमा तेल हालेर बसिरहेका छन्। यो कानमा तेल हालेको कथा छ, त हाम्रो रेग्मीजीले मलाई पनि अवहेलना मुद्दा लाग्यो, कानमा तेल हालेको अरे न्यायाधीशहरू के हेर्दैछन्, कानमा तेल हालेर बसेका छन् भनिकन उसलाई पनि अवहेलना लाग्यो। भन्दाखेरि जब यत्रो चाहिँ हङ्गामा मचिरहेका छ भने प्रधान न्यायाधीश कानमा तेल हालेर बस्नु उचित होला त? हुँदैन, उसले राजीनामै गर्ने पनि हुन्छ। त्यसपछि मसँग सोध्नुहुन्छ भने अब गर्ने के त, फ्युचर के, वाट इज फ्युचर भने एउटा उच्च कमिटी, उच्च मान्छेहरूको एउटा कमिटी बनाउँछ, जस्तो इमान्दार हो। म त बुढो भएँ, हेर्नुहोस्, म त त्यो
मेरो आफ्नो अध्यक्ष भनेपछि म त एट टाइमको मान्छे हुँ बुझ्दैन न दमनढुङ्गाहरू सिरेलियाहरू धेरै हाम्रो राम्रो वकिलहरूको एउटा समूह तयार गर्ने हजुर र त्यसले छानबिन गर्ने तपाईँलाई सुधार्ने मौका दिने सुधार्ने भने तपाईँलाई फायर गरिदिने यही हो फ्युचर र वकिललाई फेरि हामी चाहिँ तिमी बिना तयारीको बस गर्न पाउँदैनौ वकिलमै हामी छानबिन गर्ने र एजुकेटेड लयर तयार गर्ने तपाईँले अघि भन्नुभयो नि अब यो 2046 सालको परिवर्तन पछाडि अहिलेसम्म आउँदा चाहिँ न्यायालयमा चाहिँ अब यो भ्रष्टाचारले प्रवेश गर्दा गर्दै चाहिँ न्यायाधीशहरू र वकिल साहबहरूको बिचमा चाहिँ भ्रष्टाचार गर्ने बिचौलियाको काम गर्ने चाहिँ प्रतिस्पर्धै चलेको छ भन्नुभयो नि तपाईँले अहिले त्यो उत्कर्षमा हो अब तपाईँलाई भनिहाल्नु तपाईँहरू अनुसन्धान गर्न राम्रै अनुसन्धान गर्नु तपाईँहरू अहिले करिब करिब 25% वकिलहरू सिन्डिकेट छ के सिन्डिकेट छ भने हलमा ठोकाएका चाहिँ नि इन्सपेक्टरसँग उसको साँठ काट्छ अब सायद अतिया हुन्छन् हजुर बढी गरेर भन्दै के छ भण्डारीलाई राख उसले झगडाले मलाई राख्छ हनुमान ढोकाले मैले पाएको फिगर चाहिँ म चाहिँ त्यो इन्सपेक्टरलाई जसले मलाई रिफर गरेँ नि उसलाई कमिसन दिन्छु त्यहाँ पनि भ्रष्टाचार छ तपाईँ आफूले हेर्नुपर्ने हुन्छ त्यसपछि तपाईँ न्यायाधीश यहाँ नाताको त जोडिकन न्यायाधीशले पनि चाहिँ चलाकी गर्छ हेर्नु है कोही नाता हुन्छ तपाईँ कहाँ तपाईँ न्यायाधीश तपाईँ कहाँ पुग्यो बुझ्दैन तपाईँ भ्रष्टाचार पनि हुनुहुन्छ तपाईँ के चाहनुहुन्छ भने पैसा त लिनु पऱ्यो आफ्नो हातमा लिएपछि तपाईँ भ्रष्टाचार हुने ठगी कहीँ पक्रिन्छ कि अनि के अरे उहाँलाई रिफर गर्छ उहाँले मलाई मेरो फिस 1 लाख हुन्छ अब विचार न्यायसँग कुरा मिलेकै छ पैसा दिनेबाट त उहाँ लिनु हातमा जे भने जानु वकिलले पैसा त खुस हुँदैन होइन 50,000 उसले लिनुहुन्छ 50,000 तपाईँलाई दिन्छ यो अहिले सिस्टम छ बुझ्नु न सिन्डिकेट सिस्टम छ त्यसलाई पनि हामी अहिले चाहिँ हाम्रो त्यसले कानुन व्यवसाय परिषदको मिटिङ हुनुभएको थियो त्यस्ता चाहिँ यो सिन्डिकेट सिस्टमलाई पनि हामी कसरी गर्ने यति मात्रै सिन्डिकेट सिस्टम छ वकिलहरूको विषयमा जान्नु केही वकिलले ग्रुप बनाएका छन् वादी र प्रतिवादी अब दुईजना तपाईँ वादीतर्फ हामी दुईजना नै प्रतिवादीतर्फ अब वादीबाट दुईटै हुन्छ तपाईँले 1 लाख रुपियाँ तपाईँले लिनुभयो मैले पनि प्रतिवादीसँग 1 लाख रुपियाँ लिएँ मैले जितेँ 25,000 तपाईँलाई 25,000 हामीहरूले म हारेँ तपाईँले जित्नु तपाईँले प्रथा छ बुझ्नु न खैर तपाईँको पैसा म फिर्ता गरिहाल्छु नि होइन मैले हामी हार्यौँ हामी 1 लाख रुपियाँ फिर्ता गरेँ तर 25,000 त मलाई आइहाल्यो नि आइहाल्यो कति सय करिब न्यायाधीशलाई घुस पनि खुवाउनु पर्दैन परेन घुस परेन पैसा आएन यो पनि सिस्टम छ अहिले सिन्डिकेट हो त्यसैले मैले के भन्ने कुरा छु कि हेर न्यायाधीशहरू यो सिस्टम करिब 50% सिस्टम न्यायाधीशको नाउँबाट पैसा खाने मान्छेहरू खान्छ वकिल बन्धुले बदनाम हुन्छु तिमी मैले भनिरहेको छु बदनाम हो कि तपाईँले घुस माग्नुहुन्छ भने न्यायाधीशलाई घुस खुवाउनु नि 1 लाख माग्नुहुन्छ तपाईँले जित्यो भने त रामप्रसाद न्यायाधीशले त मलाई जिताइदियो घुस खाएर त्यही भन्छ नि झगडा भन्छ भन्दैन तर खायो त तपाईँले बुझ्दैन न यो सिस्टम छ अहिले अब यो जुन अहिलेको विवादमा नि राजनीतिक दलहरू बोलिराखेका छैनन् मुख्यतः अब ओलीजीले मात्रै चाहिँ भन्नुभएको छ अब चाहिँ राजीनामै गर्ने भए किन चाहिँ राणा मात्रै परमादेश जारी गर्ने इजलासका सबै 5जना न्यायाधीशले चाहिँ राजीनामा दिए भइहाल्थ्यो नि भन्ने खालको कुरा आयो त्यसलाई काउन्टर गर्दै आज मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति किन दिएको भन्ने खालको उहाँहरूको त्यति मात्रै आएको छ क्या अदालतको बहसको विषयमा तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ जस्तो राजनीतिक दलहरू नबोल्दाखेरि पूर्ण कुरा म बनाइदिन्छु बुझ्नु न त्यो बदनियत कुरा हो जस्तो शैलेन्द्र राणाले के गर्यो आइटम बाई आइटम छ तब राजीनामा गर भन्नु फेरि मैले पनि नि कि न्याय जगत बिग्रियो जस्तो मैले पनि नि कि मैले सोधेँ नि भ्रष्टाचार को छ भन्दाखेरि प्रधान न्यायाधीश बुझ्नु न मैले भने त्यसरी प्रधान न्यायाधीश चाहिँ इट इज रिस्पोन्सिबल पर्सन 4जनाले किन छ मलाई त्यही भन्नु मैले जब यो अभियान चलाएको थिएँ नि नेवारले मलाई बोलायो कि बुझ्दैन भट्टराजी किन यसै गर्नुहुन्छ मैले हेर्नुहोस् मेरो बानी बडा खराब छ भने मैले कुनै झरियालाई ठगेँ बेमानी गरेँ भने म आफूलाई अपराधी मान्दिनँ तपाईँ प्रधानले किन म अन्डर योर कन्ट्रोल
तपाईँलाई यसरी मलाई घुस खानुपर्ने अवस्था, झगडिया ठग्नुपर्ने अवस्था किन पार्नुभयो तपाईँले मलाई? बुझ्नु न? त्यसरी म आफू दोषी भने तपाईँलाई दोषी भयो। यो त चिप जस्तो न्यायिक सिद्धान्त के छ भने कि मास्टर लाइबिलिटी सर्भेन्ट, यही सिस्टम त्यहाँनिर लागु के भयो तपाईँको विश्वप्रसाद कोइरालालाई। तपाईँले विश्वप्रसाद कोइरालाको चाहिँ डायरी पनि लेखेको छ। हामी तिनजना वकिल, बुझ्नु न? गणेश राजजी र कुसुम या त टप लयर्स पनि हुन्। सत्य बोल भनेर भने, बुझ्नु? सत्य बोल भन्ने के हो? जति युद्ध गर्यो गिरिजाले, शैलजाले र गिरीले, हतियार दिरी मेरो सारा उछलेर विश्वले खालि निर्णय मात्रै हो, विश्वको एक्सन होइन। हाम्रो लिगल सिस्टम के भन्छ कि एक्ट भन्छौँ हामीहरू, एक्सन। एक्सन विश्वले गरेन अनि मैले नो, यु आर द लिडर, यु हेभ टेक द रिस्पोन्सिबिलिटी। तिम्रो निर्णयबाट तिनीहरूले काम गरे हुन्। मास्टर लाइबिलिटी सर्भेन्ट, नोकरले तिम्रो निर्णयबाट नोकरले काम गर्छ भने नोकर इज नट गिल्टी, यु आर गिल्टी। त्यसमा निर्णयलाई भने नि मैले बजा सिकेर पनि आम नट गिल्टी, यु आर निर्णय भन्ने मैले, बुझ्नु न? त्यही हो चाहिँ नि अहिले जो सिस्टम जो चाहिँ भन्ने नि कि प्रधान न्यायाधीश अति महत्त्वपूर्ण स्थान हुनुहुन्छ। अब यो एउटा अब जाँदा जाँदै अन्तिम एउटा प्रश्न गर्छु, खास गरिकन चोलेन्द्र शमशेर श्रीमानसँगै सम्बन्धित। यो एउटा चाहिँ यातायातमा नम्बर प्लेटको साटो यो इम्बोस नम्बर प्लेटकोमा जुन एउटा अत्यन्त विवाद भयो, त्यसमा पनि चाहिँ ठुलो चाहिँ अब चलखेल भएर असंवैधानिक चाहिँ निर्णय गरेको भन्ने कुरा आयो। देशको भाषालाई नै चाहिँ एउटा चाहिँ नष्ट हुन अर्थात् धराशायी बनाउन सक्ने अवस्थामा त्यसमा प्रधान न्यायाधीशको हात रहेको भन्ने कुरा आयो। तपाईँले पनि यो विषयलाई अलिकति गहिरेर हेर्नु भएको थियो इम्बोसको कुरालाई। त्यो फैसला माने कति कति गलत फैसला छ। हाम्रो देशमा इलिगल बन्ने मान्छे हुन्छन्, बुझ्नु न? अङ्ग्रेजी नपढेको मान्छे हुन्छन्। त्यो कुन नम्बर कसरी थाहा पाउँछ? त्यो थाहा पाउने कुरै आउँदैन। त्यसैले के हुन्छ कि नेपालीलाई नै नम्बर दिनु पर्ने थियो, बरु एक्स्ट्रा भन्थ्यो नि अङ्ग्रेजी पनि राखे हुन्छ, बुझ्नु न? अङ्ग्रेजी र नेपाली दुई राख्यो हुन्थ्यो, तर राख्न पाउँछ भने जो गर्नु अङ्ग्रेजी राख्न पाउँछ भने चाहिँ इट इज इलिगल। एउटा के भन्छ इग्नोरेन्सी अफ ल इज नट एक्सक्युज भन्छन्। जो मान्छे पढेको छैन, मलाई पनि एउटा अङ्ग्रेजी लेखेको नम्बरले मलाई खिच्यो या कुनै भाँच खिच्यो। कति नम्बर मलाई थाहा छैन, बा हो कि बी हो कि के हो के थाहा छैन भन्दा म कसलाई दोष लगाउने? त्यसले मैले नेपाली त जान्दैछ नि। त्यसैले त्यो फैसला म सोध्नुहुन्छ भने यति वाहियात फैसला हो, यति अन्यायपूर्ण फैसला हो, यति अव्यावहारिक फैसला हो जो कि चलेन्द्रले गरे। त्यति बेला आदमी तपाईँ न्यायालयमा पढ्नु होला। अब हामी त बच्चनदेखि देखा छ बिरगंज एउटा पोखरी छ, बहुत आदिकालदेखि पोखरी, त्यसलाई नम्बरी बनाइदिनु भयो उहाँले। यस्ता धेरै छन् भने अरू पनि न्यायाधीशहरू घुस खान्छ कुनै फल छैन। तर न्यायाधीशले घुस खान्छ भने इट इज रिस्पोन्सिबल टु द हेड, बुझ्नु न? त्यसैले चाहिँ चोरेन्द्रले सकेनन्, राजीनामा गर्नुपर्छ। त्यसैले मैले भन्ने गएको छु भने कि हरिप्रसाददेखि लिएर हजुर भने धनप्रसाद सिंहसम्ममा चाहिँ नि न्यायाधीशहरू उत्तम। हामी अलिकति खराबी कहाँ छ? नयनबहादुर टाइममा नयनबहादुरले पनि न्यायमा घुस खाएको मलाई थाहा छैन है। घुस कसरी बढ्यो भन्दाखेरि उसले न्यायाधीश नियुक्ति गर्दाखेरि उसबाट घुस खायो नयनबहादुरले, नयनबहादुर खत्रीले न्याय गर्दाखेरि गरेन। त्यस नयनबहादुर धनेन्द्र आयो, त्यसले पनि घुस खाएन। माने यति राम्रो हामीले भाग्यले न्यायाधीशहरू पनि पायौँ। हेर्नुहोस् है, हरिप्रसाददेखि लिएर न्याय बोर्ड हुन्थ्यो नि, त्यो पनि पायौँ। अब धनेन्द्रबहादुरकै कुरा तपाईँलाई सुनाउँछु हेर्नुहोस्। माने कस्तो मान्छे भन्दाखेरि धनेन्द्रबहादुरले मोरङको मुख्य न्यायाधीशलाई संरक्षण ल्याउने सोच्यो, बुझ्नु न? अब मोरङका वकिलले चिन्ने उनीहरूले थाहा पाए, मोरङका वकिलहरूले अध्यक्ष सचिव मौका आए। ओहो त्यो न्यायाधीश भ्रष्ट छ, त्यसलाई जाने संरक्षण ल्याउनु थाल्यो भने मलाई भन्यो हो र लैन्छ धन्यवादसँग हिँड्नु। म गएँ उनीलाई लिएर, उसले मलाई बाइडियो भन्यो यहाँ आएको टाइममा बडो भ्रष्ट भन्ने मलाई वकिलले मलाई भन्यो। नहीं धन्यवाद म और वो धन्यवाद के गए श्रीमान तो बड़ा फर्ज हाँ उधर हिंदी बोलते हाँ ऐसी बात है तब नहीं देंगे। अब नाम तो भन्नी न तर भ्रष्ट वकील हो हेर्नुहोस् है। मैं धनेन्द्र बहादुर समले पनि भ्रष्ट वकील न्यायाधीशलाई दिएन, खोजी खोजी ल्याए हेर्नुहोस्। त्यसैले भने कि हाम्रो इतिहासको इल्टाउँदाखेरि
कानुनी जगतको न्यू टायरको सिस्टम लिगल सिस्टम न्याय गर्ने प्रति चाहिँ संसारमा उत्तम र माने न्याय सिस्टम चाहिँ कि मैले भनेको छु नेपाल बार वा द सुप्रिम इन द वर्ल्ड किन एक्टिभ जस्टिस लिगलाइजेसन जो हामीले सुरु गरेँ म त्यसलाई बताइदिन्छु नि पन्जाबको 50 वर्षको वकिलहरूको बार एसोसिएसनको सम्मेलनमा हामी सम्मेलनलाई बेला म पनि गएको थिएँ उनीहरूको मैले प्रोग्रामहरू हेरेँ प्रोग्राम त के अरे यही 3टा प्रोग्राम उनीहरूले राखेको रहेछ एक्टिभ जस्टिस लिबरेसन एन्ड लिगल एजुकेसन मेरो पालो आयो मैले कि यु आर आफ्टर 50 years यु आर थिङ्किङ अबाउट एक्टिभ जस्टिस लिबरेसन एन्ड लिगल एजुकेसन बट नेपाल बार फ्रम इट्स बर्थ we adopted this policy, not only adopted, we work on this line. त्यसैले मैले भनिरहेको छु कि हामी नेपाली बारहरू सुरुदेखि नै सुप्रिम इन द वर्ल्ड त्यसैले हाम्रो अदालत म दावा भन्छु हाम्रो अदालत र हाम्रो न्यायाधीशहरू सुप्रिम इन द वर्ल्ड हाम्रा वकिलहरू धेरै छ वकिल कुनै छोड्नु राजनीति बनिरहने उनी धेरै कामहरू चाहिँ गरे सुप्रिम इन द वर्ल्ड यो हाम्रो भाग्यमानी तर प्रजातन्त्र आयोदेखि हाम्रा वकिललाई पनि धन चाहियो र सजिलो धन चाहियो न्यायाधीशलाई पनि छोराछोरी बिलायत अमेरिका पढाउनको निम्ति धन चाहियो त्यसैले अहिले हाम्रो अवस्था के छ भन्दाखेरि डिरोगेसन चाहिँ हामी धेरै तल पुगिसकेका छौँ तर हामी नेपाल बारले जब भ्रष्टाचार सुरु भयो नि हजुर तपाईँको एउटा पाकिस्तान जजले के एउटा लेख लेख्यो जुडिसियल सिस्टमले लेखेर मैले पढ्दाखेरि वन paragraph के थियो भने कि करप्सन इज द क्यान्सर अफ द जुडिसियरी भनेर लेख्यो त्यसै बेला न्यायाधीशहरूको नियुक्ति जो हो नि घुस खाएर नियुक्ति भइदियो किन मलाई कसरी थाहा भयो भन्दाखेरि त म ल कलेजको प्रोफेसर पनि थिएँ हेर्नुहोस् फेरि मेरो बानी किसिमले विद्यार्थीहरू चाहिँ बरु भाइ जस्तै मान्थेँ म उसँग कुरा गर्ने हाँस्ने खेल्ने एउटा चेला आउँछ गुरुजी म तपाईँको जिल्लामा जाँदैछु 40,000 दिएर भन्छ हेर्नुहोस् है अर्को चेला आउँछ भन्छ गुरुजी म त बिराटा जाँदैछु 60,000 दिएर गुरुजी म त 80,000 दिएर काठमाडौँमा बसेको छु भन्छ हेर्नुहोस् भन्दाखेरि त करप्सन सुरु भयो कि भएन त्यसैले अन्य अदालतको न्यायाधीशको नियुक्तिमा देखिने करप्सन यति व्याप्त रूपमा गएको थियो आजसम्म व्याप्त रूपमा छ त्यसैले उही बार जनकपुरबाट सुरु गरेको हाम्रो चाहिँ ऊ छ अभियान गरेको अहिले चाहिँ धेरै मेच्योर भइसकेको छ अहिले हामी चाहिँ धेरै सरसरमा पुगेको छ हामी माने हो न 30-40 वर्ष भयो हामीले बारले सुरु गरेको हरेक एडमिसन हरेक करप्सन माने विकृति एम्बिसनरी बारेमा खुब लडिरहेको छ बारले हाम्रो संसारको कहीँ यसरी लड्ने मान्छे कोही छैन तर अब हामी चाहिँ बरु सुधारमुखी गइरहेका छौँ अहिले चाहिँ हाम्रो नेताहरू सुप्रिम कोर्टको बारका नीति भयो बारका चाहिँ नेता हो फेरि हामी पनि अहिले एकता रूपमा गइरहेका छौँ त्यसैले अब हामी चाहिँ के सोचिरहेका छौँ के देखिरहेको छ भनेदेखि अब हामी फेरि एउटा राम्रो सुधारमुखीतिर दिशामा जान्छौँ अब हामीलाई साथ दिने मान्छे को छन् त भन्दाखेरि अब हामी एक्लो छैनौँ सुप्रिम कोर्टको जज पनि हाम्रो साथमा छन् केही जजहरू जो अहिले देखिहाल्नुहुन्छ भन्दाखेरि सुप्रिम कोर्टको जजले पनि के सोच्नु थाले इन्हान्स दि जजमेन्ट हामीले के भने इन्हान्स द जजमेन्ट हामीले सोच्यौँ भन्दाखेरि त अहिले हाम्रो चाहिँ सुहानी बिहानी पनि वेलकम भन्ने चाहिँ अवस्था तयारी छ त्यसैले यो अवस्थालाई अहिले हामी भिडिरहेका छौँ कि कसरी मेन्टेन गर्दै जाने भन्ने अहिले भिडिरहेका छौँ त्यसैले अहिले चाहिँ नि यता आएर चाहिँ हाम्रा न्यायाधीशका कृपा दुईवटा चाहिँ भिक्टिमकै मुद्दाहरू बडा भयङ्कर मुद्दाहरू हुनुहुन्छ मान्छे के छ भने वकिलले बहस गरेर बडा कठिन हुन्छ उहाँ पनि वकिल हुनुहुन्छ 1 पोइन्टलाई तयारी गर्दाखेरि एउटा वकिललाई 10 दिन 15 दिन लाग्छ यो किताब पढ यो गर यो गर यो गर यो कोही बोलु कोही नबोलु भन्ने कुरा 1 पोइन्टमै जबकि अरू अरू संसार माने नेपालहरू ठुला मान्छे कोरोनाको डरले कोठामा थिए तर हाम्रा वकिलहरूले मैदानमा पुगे उसमा जीवन थियो नि कोरोनाको डर गर्ने यति तयारी गरे यति मेहनत गरे जाकि दुईवटा फैसला चाहिँ जिते हुँदैन त्यसैले म अब के विश्वास गरेको छु कि अहिले जुन हामीले जुन कदम उठिरहेका छौँ हाम्रो कदम टुवर्ड्स द गोल्डन एज हुँदैन अब हाम्रो चाहिँ राम्रो चाहिँ नि व्यवस्था चाहिँ नि अब म सम्झेँ म अब चाहिँ एउटा तयारी के गर्दैछु भन्दाखेरि अहिले हामी कहाँ चाहिँ जुन न्यायिक चाहिँ सुधार भन्ने कुरा गर्दाखेरि केवल वकिलको सुधारले मात्रै सुधार हुँदैन यो चाहिँ भने वकिललाई पनि सुधार्नु पऱ्यो न्यायालय पनि सुधार्नु पऱ्यो यो दुईवटा चाहिँ नगरवासी जात हो त्यसपछि अर्को चाहिँ नि के अरे न्यायिक प्रतिष्ठान छ त्यसले रिसर्चहरू गर्नुपर्ने
त्यसलाई पनि सुधार गर्नु पऱ्यो। अर्को हाम्रो वकिलले सुधार गर्नलाई मर्यादित वकिल चाहिँ कानुन व्यवसाय परिषद छ, बुझ्दैन। दोस्रो नेपाल बार छ, नेपालमा सुप्रिम कोर्ट बार पनि आउँछ। अर्को हाम्रो चाहिँ भूतपूर्व न्यायाधीशहरूको सङ्गठन छ। यी सबैलाई कोर्डिनेसन गरेर हामी बैठक गर्ने विचार गरिरहेछौँ। अब हामीले अब अगाडि कदम के सुधारै कसरी, कुन बाटो पक्ड्ने, बाटो धेरै छन्, बुझ्दैन। सबै बाटो पक्ड्न सक्दैन, त्यसै त्यो पनि हामी अब एउटा चाहिँ अभियान जारी गर्नु। हुन्छ सर, धेरै धेरै धन्यवाद यहाँलाई।